यो क्वेश्चन नंबर यो दुई हो सेट टू कोई क्वेश्चन नंबर दुई यहाँ दी गार्षिक चक्रिय ब्याज दर में कुछ रकम को मूलधन दुई वर्ष र रीन वर्ष में क्रमश बाहार हजार रेहरह हजार दुई सी कंबर में नि वार्षिक चक्रीय ब्याज पत्ता लगने सूत्र इयरली यंपाउंड इंट्रेस्ट नि जो फर्मुला जो फर्मुला लेख्स चक्रिय ब्याजको दर रेट कति हो त्यो रेट निकाल्नु छन् है त्यसपछि मूलधन कति हुनुपर्छ पत्ता लगाउनुहोस् यानी यसको प्रिन्सिपल कति हो पी कति हो त्यो के पी पत्ता लगाउनु छन् यहाँनिर यो मिश्र दुई वर्षको कति दिएको छन् हजार त्यसपछि यो तिन वर्षको यो मिश्र धन यो कति दिएको छन् हजार दुई है यहाँनिर हेर्नुहोस् फर्स्ट कन्डिसनको अनुसार यहाँनिर यो टी बराबर यो कति दिएको छ दुई वर्ष दिएको छ त्यसपछि यसको यो पहिलो मिश्र धन कम्पाउन्ड इन्ट्रेस्ट यसलाई ए वानले डिनोट गरिदिनुहोस् है कति दिएको छन् बाह्र हजार दिएको छ है त्यसपछि सेकेन्ड टी बराबर यो कति वर्ष दिएको छन् तिन वर्ष दिएको छ है त्यसपछि यसको दोस्रो यो मिश्र धन सिए टू बराबर यो कति दिएको छन् तेह्र हजार दुई सय दिएको छ है अब यहाँबाट यो क नम्बरमा है क्वेसन क नम्बरमा के निकाल्नु छन् वार्षिक चक्रिय ब्याज पत्ता लगाउने सूत्र वार्षिक चक्रिय ब्याज यानी कंपाउंड इंटरेस्ट सी आई बराबर पी इंटू वन प्लस पी इंटू वन प्लस आर बाई हंड्रेड को पावर टी मैनस ये कती वन यहाँ जो हम मन क्यान कर चक्रिय ब्याज है कम्पाउन्ड इन्ट्रेस्ट खालि यहाँबाट के गरिन्छ निस्किन्छ त्यही हो चक्रिय ब्याज पत्ता लगाउने यो सूत्र यो वन मार्क्सको क्वेसन हो यति यही हाम्रो यो एन्सर भयो क्वेसन नम्बर यो ख के भन्छन् चक्रिय ब्याजको दर पत्ता यहाँनिर चक्रिय ब्याजको दर कति हुनुपर्छ रेट यसको कति हो है रेट यसको के गर्नु छ निकाल्नु छ हेर्नु त यसको यो टी बराबर यो कति वर्ष दिएको छ दुई वर्ष त्यसपछि अर्को यो टी बराबर यो कति दिएको छ यो दुइटैको डिफरेन्स निकाल्नु सिनबाट दुई घटाइदियो भने यो कति हुन्छ यसको डिफरेन्स कति वर्षको भयो एक वर्षको छ भने यो कन्डिसनमा यहाँबाट यो रेट निकाल्नको लागि के निकाल्नको लागि रेट त यो दोस्रो यो मिश्र धनबाट पहिलो मिश्र धनलाई के गर्ने घटाइदिने पहिलो मिश्रणलाई के मिश्र धनलाई के गर्ने घटाइदिने र यसमा यो पहिलो मिश्र धनले यसमा के गर्ने डिभाइड गर्ने र रे यो रेटमा कतिले यो मल्टिप्लाई गर्नु पऱ्यो यानि प्रतिशतमा लग्नु छ हन्ड्रेडले यसमा के गर्नु पऱ्यो मल्टिप्लाई गरिदिनु पऱ्यो है यहाँनिर हेर्नुहोस् त दोस्रो यसको मिश्र धन यो कति दिएको छन् तेह्र हजार यो कति दुई सय त्यसपछि पहिलो यो कति दिएको छ बाह्र हजार त्यसपछि बाई यो कति बाह्र हजार इन्टु यो कति पर्सेन्ट हन्ड्रेड पर्सेन्ट है क्यालकुलेसन गरिदिनुहोस् यसलाई है तेह्र हजार दुई सयबाट बाह्र हजार घटाइदियो भने यो कति हुन्छ एक हजार दुई सय होइन त्यसपछि यो तल यो कति भयो बाह्र हजार इन्टु कति पर्सेन्ट हन्ड्रेड पर्सेन्ट है यो दुईवटा जिरो काटिदिनुहोस् एउटा जिरो यहाँबाट के गर्नुहोस् काटिदिनुहोस् एक सय कति निकाल्यो टुवेल्भ निकाल्यो यानि एक सय बिसमा यो टुवेल्भले डिभाइड गऱ्यो भने यो कति पर्सेन्ट यानि दस पर्सेन्ट हुन्छन् यो दिएको चक्रिय ब्याज कति प्रतिशतको दरमा रहेको छन् दस प्रतिशतको दरमा रहेको छन् यसको एन्सर ए त्यसपछि क्वेसन नम्बर यो गमा के भनेको छन् मूलधन पत्ता मूलधन कति हुनुपर्छ पत्ता लगाउनुहोस् त यो फर्स्ट कन्डिसन यहाँ हेरौँ त पहिलो चक्रिय मिश्रधन धन यहाँनिर यो कति दिएको छन् बाह्र हजार दिएको छन् कति दिएको छन् पहिलो चक्रिय मिश्रधन धन सिए वान बराबर यो कति दिएको रु बारह हजार रुपया दी अब यहाँ चक्रिय मिश्र को वाटा यानि यानि धन को सूत्र प्रयोग करें यहाँ हम के पी यानी प्रिंसिपल यानी मूलधन पत्ता लगभग पी इन टू वन प्लस आर बाई हंड्रेड को पावर टू यू वन प्लस आर आर, आर को मान निले टेन टेन बाई कति राख्ने हन्ड्रेड है यहाँ हेर्नु त पहिलो चक्रिय मिश्र धनको अनुसार टाइम यहाँनिर यो कति वर्ष दिएको छन् दुई वर्ष दिएको छन् यहाँनिर यो कति लेख्ने दुई लेख्ने इजकल टु यहाँनिर यो कति लेखिदिनुहोस् बाह्र हजार लेखिदिनु अब यसलाई के गर्नुहोस् क्यालकुलेसन गरिदिने यहाँनिर हेर्ने यो सय दिएको छ र यो कति दिएको छन् टेन दिएको छन् र यहाँनिर वान छ भने यो सयमा टेनलाई एड गरिदिने सयमा यो टेनलाई एड गरिदियो भने यो कति हुन्छन् एक सय दस बाई यो कति सय अब यो यो पावर यो कति हुन्छन् टू स्क्वायर टु यो कति भयो बाह्र हजार भाइ अब यसले यसमा के गर्नुहोस् डिभाइड गरिदिनुहोस् है यो सयले यसमा डिभाइड गरिदियो भने कति हुन्छन् वान पोइन्ट यो कति पावर यो कति टू टु यो कति भयो बाह्र हजार यसलाई टु टाइम्स मल्टिप्लाई गरिदिनुहोस् है पिन्टु वान पोइन्ट वान इन्टु वान पोइन्ट वान यो कति भयो बाह्र हजार भयो यो दुबैलाई के गर्ने गुणन गर्ने र यो गुणन गरिसकेपछि यसमा के गर्ने डिभाइड गर्ने है यो 1.1 र 1.1 लाई गुणन गरे भने 1.2 कति हुन्छ 21 हुन्छ इक्वल यो कति भयो 12000 भयो अब यो 12000 मा 1.21 ले के गर्ने डिवाइड गर्ने है 12000 मा कति ले डिवाइड गर्ने 1.2 यो कति 21 9000 9 से 17 यानि 1.21 ले यो 12,000 मा डिवाइड गर्यो भने नौ हजार नौ सय सत्र रुपियाँ कति पैसा निस्किन्छन् पैतिस पैसा यानि यो मूलधन यसको यो ये प्रिन्सिपल है पी बराबर रु नौ हजार नौ सय सत्र रुपियाँ कति पैसा पैतिस पैसा यसको एन्सर ये यही है यसरी हामी यसलाई बनाउन है यो क्वेसन नम्बर यो थ्री है एकजना व्यक्तिले विक्रमसम्म दुई हजार पचहत्तर वैशाख पच्चिसमा एउटा जग्गाहरू असी लाखमा किने र त्यही दिनदेखि नै जग जगको मतलब घर हामी बनाउँछौँ नि त्यो घरको जग सुरु गरिन्छ नि त्यही दिनदेखि है जग थाप्न जग थाप्न सुरु गरी दुई करोड सत्तर लाखमा घर के गरे निर्माण गरे जुन दिन उसले घर किनियो त्यही दिनदेखि घर बनाउन उसले के गरे सुरु गरे र घर कतिमा निर्माण गरे दुई करोड सत्तर लाखमा यदि जगह को मूल्य प्रति वर्ष बीस प्रतिशत का दरले बढ़ते जान घर को मूल्य बीस प्रतिशत घट यो क नंबर में प्रश्न सोन टी वर्ष पीछे मूल्य पीटी टू पी इंटू वन प्लस सर बाई हंड्रेड को पावर टी में ले के जना जनाई दुई वर्ष पीछे सो जगह को मूल्य कति जगह को मूल्य दुई वर्ष पी कई वर्ष पीछे जगह रूल्य बराबर हो हुँदैन भने कति वर्षपछि जग्गा र घरको मूल्य बराबर हुन्छ पत्ता लगाउनुहोस् यहाँनिर समय के गर्नु छन् निकाल्नु छन् है त क्वेसन नम्बर यो क यहाँनिर यो कमा दिएको छन् पिटी इज टु पिन टु वान प्लस आर बाई हन्ड्रेडको पावर यो कति टी यहाँनिर दिएको छ पिटी इज्ल टू पिन टू वान प्लस आर बाई हन्ड्रेडको पावर यो कति दिएको छ टी दिएको छ भने आरले यसमा के जनाउँछन् यहाँनिर हेर्नुहोस् त यो प्लसमा छ कि माइनसमा छ त आरले के जनाउँछन् वृद्धि दर जनाउँछन् यहाँनिर या लेखिदिने आरले इन्क्रिजिङ रेट है आरले वृद्धि दर जनाउँछ है यसको एन्सर यही भाइ ख नम्बरमा के भनेको छन् दुई वर्षपछि सो जग्गाको मूल्य कति हुन्छ त टाइम यसको कति वर्ष दुई वर्ष है त्यसपछि यहाँ जग्गा भनेको छ है सुरुमा यो जग्गाको मूल्य कति थियो अस्सी लाख रुपियाँ है त्यसपछि त्यही दिनदेखि यहाँनिर जग्गाको मूल्य प्रतिवर्ष कतिका दरले जग्गाको मूल्य प्रतिवर्ष कतिका दरले बिस प्रतिशतको दरले बढ्दै जान्छ होइन यहाँनिर आर बराबर यहाँनिर यो कति लेख्ने बिस पर्सेन्ट ठिक छ अब दुई वर्षपछि सो जग्गाको मूल्य त जु दुई वर्षपछिको मतलब यो सूत्र अनुसार पिटी इजकल टू पी इन्टु वान प्लस आर बाई हन्ड्रेडको पावर यो कति टी है यहाँनिर यो पी को ठाउँमा यो कति लेख्नुहोस् असी लाख लेख्नुहोस् त्यसपछि वान प्लस रेट यसको कति हो बीस, अब बाई कति हन्ड्रेड पावर यसको यहाँनिर यो कति गर्नुहोस् टु गरिदिनुहोस् है यहाँनिर यो असी लाख यहाँनिर हेर्नुहोस् त वान दिएको छ है त्यसपछि यो प्लस यो बिस छ यहाँनिर के गर्ने यो सयमा यो बिसलाई एड गरिदिनुहोस् है सयमा यो बिसलाई एड गरिदियो भने यो कति हुन्छ एक सय बिस बाई यो कति हन्ड्रेडको पावर यो कति भयो टु भयो है यो डिभाइड गरिदिने है अस्सी लाख इन्टु यसलाई डिभाइड गर्यो भने यहाँनिर यो कति आउँछ वान पोइन्ट टूको पावर यो कति टू यसलाई टु टाइम्स मल्टिप्लाई गर्नुहोस् वान पोइन्ट ट्वेन्टी वान पोइन्ट टू फोनमा गुणन गरिदिनुहोस् है होला यो अस्सी लाखमा वान पोइन्ट ट्वेन्टी टूले के गर्ने मल्टिप्लाई गर्ने है मल्टिप्लाई गऱ्यो भने यसको भ्यालु हाम्रो यहाँनिर गुणन गरिदिने है अस्सी लाख हो एघार एकाउन्ट एघार बाहुन र यो चारवटा यो कति आयो जिरो त्यहाँनिर लेखिदिने अत दुई वर्षपछि दुई वर्षपछि सो जग्गाको सो जग्गाको मूल्यहरू एघार बाहुन यो कति भयो चारवटा एक करोड पन्ध्र लाख यो कति बिस हजार यसको एन्सर यही हो ख नम्बरको त्यसपछि यो ग नम्बर क्वेसन ग नम्बर में यहाँनिर के भनेको सर कि के दुई वर्षपछि जग्गा र घरको मूल्य बराबर हुन्छन् त्यहाँनिर हेर्नुहोस् त दुई वर्षपछि एउटा बिस प्रतिशतको दरले बढ्दैछन् र एउटा बिस प्रतिशतको दरले के छन् घट्दैछन् दुई वर्षपछि यो बराबर हुन्छ हुँदैन यहाँनिर लेखिदिने दुई वर्षपछि दुई वर्षपछि जगह रूल्य बराबर होते जगह को सुरू को मूल्य यहाँ कति दी रु अस्सी लाख रुपया दिखाई अस्सी लाख हो लाख पीछे अब यहाँ इसको रेट कति प्रतिशत बढ़ते जगह को बीस प्रतिशत ले त्यसपछि अब घरको सुरुको मूल्य यो कति हो दु करोड सत्तर लाख हो है त्यसपछि यसको पनि रेट यो 20 कति पर्सेन्ट हो बिस पर्सेन्ट दिएको छन् अब यहाँ क्वेसनमा भनेको छन् कति वर्षपछि जग्गा र घरको मूल्य बराबर हुन्छन् यो कन्डिसनमा दुवै माललाई एकापसमा के गर्ने बराबर गर्ने दुवै माललाई एकापसमा के गर्ने बराबर गर्ने यानि यो जग्गाको यो मूल्य यानि यो सूत्र अनुसार पिटिस्कल टू यानि यो पी टु R by 100 वान प्लस आर बाई को पावर यो कति टी यहाँ पनि यही सूत्र यूज गर्नुहोस् पी इन्टु वान माइनस यहाँनिर हेर्नुहोस् त जग्गामा यो जग्गामा बिस प्रतिशतले बढेको छ भने घरमा यो बिस प्रतिशत के भएको छन् घटेको छ है त 1 माइनस आर बाई हन्ड्रेडको पावर यो कति हुन्छन् टी अब यो टोटली मान पुट गरिदिनुहोस् है त जग्गामा त हाम्रो यो वृद्धि भएको छन् त जग्गाको यो सुरुको मूल्य यो कति हो अस्सी लाख त्यसपछि वान प्लस यसको रेट यहाँनिर हेर्नुहोस् त यो कति पर्सेन्ट हो बिस अब बाई यो कति हन्ड्रेडको पावर यो टी त्यसपछि घरको सुरुको मूल्य यहाँनिर हेर्नुहोस् दुई करोड यो कति दिएको छन् सत्तरी लाख छन् वान माइनस यसको रेट कति पर्सेन्टले घटेको छन् बिस पर्सेन्ट बिस आ बाई हन्ड्रेडको पावर यो कति टी है अस्सी लाख यहाँनिर हेर्नुहोस् यो वान प्लस ये ट्वेंटी बाइक कती देख हंड्रेड हंड्रेड में ट्वेंटी एट कर दिन हाई वन हंड्रेड ट्वेंटी बाई क हंड्रेड को पावर ये की हई यहाँ दू करोड़ सत्तरी लाख हाई यहाँ वन देखने माइनस हंड्रेड बा ट्वेंटी हंड्रेड हंड्रेडवा ट्वेंटी घटाइ कटी बाइक कंड्रेड को पावर योग क्या जीरो काट दिन यहाँ जीरो काट दिन योग ट्वेल्व बाई क टेन को पावर ये कति भो टी भो बात ने इसमें के कति 10 को पावर ये क्या हो टी रु करोड़ सत्तरी लाख में डिवाइड कर दस लाख करी में यह पावर टी में इसलिए लेखदिने बाई एट बाई कति टेन को पावर यहाँ के यहाँ हेन तीन छीन य जीरो लि दिव्य ट्वेन्टी सेन बाई कट यहाँ पर हेन टेन रेन के होनसिले यहाँ हे फोर इंटू थ्री कर दिए फोर थ्री जाइए ट्वेल्व रोर इंटू टू कर दी कू जा कट को पावर योग कोर फोर कैंसिल यहाँ सत्ताईस दी गई सताइस और टू दी थ्री बाई टू को पावर यहाँ हम कैन सकता थ्री यानी यह थ्री को पवर थ्री गदि ट्वेन्टी सेंवेन को बराबर रू को, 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 को पावर थ्री गए कति को बराबर एट को बराबर यानी यहाँ बाकी थ्री बाई टू को पावर यानी यहाँ तो टी री बाई टू को पावर यानी यहाँ क्योंकि थ्री हे दुईटी को बेस हमारे क्या इक्वल छुबई को बेस यहाँ के इक्वल है इसको पवर एज अ रूल अफ इंडीसेंस को अनुसार टी बराबर यह वर्ष यानी तीन वर्ष पीछे उक्त घर रहा को यहाँनिर यो मूल्य एकापसमा के हुन्छन् बराबर हुन्छन् यसको यही एन्सर है